पहल नगरे होइन, पहल शीर्ष नेता तहबाट नि भएको छ, विभिन्न तहबाट भएको छ। दुर्भाग्य यो संसदलाई बन्दी बनाएको अवस्था छ। जे जति समसामयिक विषय होस्, ऐनका विषयहरू, कानुनका विषयहरू, यो संसद छलफल गर्ने थल हो। छलफलमा गहन बहस गर्न सकिन्छ, आफ्नो पोइन्ट अफ भ्यूलाई स्ट्रङली राख्न सकिन्छ र त्यसबाट निष्कर्ष निकाल्ने हो नि। तर त्यसलाई नै चल्न नदिएपछि कुनै पनि विषयवस्तुमा यथार्थ रूपमा कुरा के हो भन्ने नै आउने भएन नि। हामीले त कहिले पनि विपक्षमा हुँदा यसरी चाहिँ संसद अवरुद्ध गरेनौँ। हामीले ध्यान आकर्षणसम्म गर्थ्यौँ र एउटा चाहिँ सच्चा संसदीय व्यवस्थाको पक्षपातीको हैसियतले त्यसरी लोकतान्त्रिक पद्धतिको पक्षपातीको हैसियत त्यहाँ प्रस्तुत हुन्थ्यो। तर अहिले चाहिँ एमाले पार्टी लगायतका जसले यो अहिले अवरुद्ध गरिरहनु भएको छ, यो सत्तामा नहुने बित्तिकै यो किसिमको सोच राख्नु भएन। लोकतन्त्रमा सधैँ सबै सत्तामा रहिरहँदैन, कहिले हुन्छ कहिले हुँदैन, होइन? त्यहाँ बहुमत कसको हुन्छ? जनताले कसलाई चाहिँ बढी सङ्ख्यामा जिताएर पठाउँछ, जिताएर पठाएका मध्ये को को एक ठाउँमा आउँछन्, बहुमत एउटै त छैन। त्यसरी चाहिँ यो व्यवस्था चल्ने हो। त्यसलाई त स्वीकार गर्नु पऱ्यो नि। त्यसलाई नै स्वीकार गर्न सकेको जस्तो हामीलाई महसुस भइरहेको छ। त्यसकारण चाहिँ उहाँहरूले यो सदन चल्न दिनुपर्छ, विषयवस्तु त्यही आउँछ। हामीले पनि सरकारमा चाहिँ हामीले पनि आफ्ना कुराहरू राख्छौँ, उहाँहरूले पनि राख्नुहुन्छ र त्यहाँबाट एउटा निष्कर्ष निकाल्ने, निष्कर्ष निस्किन्छ। मैले भने जस्तै भयो भने खोल्न दिन्छु, नत्र खोल्न दिने भने त नत्र खोल्न दिन्न भने त यो लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चाहिँ चल्या भएन नि। कानुनी शासन अनुसार, संविधान अनुसार चल्या भएन यो। किन त्यो खाले बहसमा म पर्नै चाहन्न। यही संसदीय दलमा धेरै कुरा, यो अनुशासनका कुरा, मर्यादाका कुरा, के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुराहरू त्यहाँ प्रशस्त उठ्या छन्। के गर्नुहुन्थ्यो के गर्नु हुँदैन थियो भन्ने उठ्या छौँ। हामी त एउटा संस्कार अभ्यास गरेर आएको मान्छे हो, त्यस कारण हामी एउटा त्यो नर्म्समा बसेर कुरा गर्छौँ र पार्टीका सदस्यहरूले पनि नर्म्समा बसेर कुरा गर्नुपर्छ। हामीले यो छानबिन अगाडि प्रक्रिया अगाडि बढाएको छ। मैले नै यो बजेटमा प्रस्ताव गरेर सूचना दिनेलाई चाहिँ पुरस्कार दिने व्यवस्थाले चाहिँ यो के अरे पक्रिनु चाहिँ मद्दत भएको छ। पक्रिनु त राम्रो हो नि, त्यो पक्रिँदै नपक्रिया भए त कसैले बारेमा प्रश्न पनि उठाउँदैन। भनेपछि त यो त पक्रियो, राम्रो भएको छ। यसमा को को संलग्न छ, कहाँसम्म संलग्न छ? हामीले हङकङलाई चिठी लेखेका छौँ, डिटेल माग्यो, हामीले डिटेल पनि पठाएको छौँ अर्थ मन्त्रालय, र त्यसको चाहिँ उत्तर चाँडै दियो भनेर खोजिरहेको छ। त्यहाँबाट कसरी आयो, यहाँको को को संलग्न छन् या कसरी चाहिँ त्यो गयो भन्ने बारेमा अब इन्भेस्टिगेसन भइराखेका छ। अनुसन्धान, राजस्व अनुसन्धान, हाम्रो चाहिँ संसार विभाग, त्यसपछि अहिले सिबिआई नै इन्भल्भ छ। भनेपछि त्यसले चाहिँ अब नयाँ नयाँ क्ल्युहरू पनि उ गरिरहेछ। त्यसको निष्कर्ष आउनु त दिनु पऱ्यो। सरकार पूर्वाधिकारी पनि हुँदैन, पूर्वाधिकारी हुनु पनि हुँदैन। त्यस हुनाले यसको अनुसन्धान भइराखेको छ। त्यसको अनुसन्धानको स्रोतमै जहाँ जहाँ सम्पूर्ण छ त्यो पुग्नुपर्छ। त्यसमा सम्पूर्ण रूपमा हाम्रो तर्फबाट हामीले सघाएका छौँ। को को संलग्न हुन सक्छन्, कुन तहमा संलग्न भएको छ, त्यसको चाहिँ यथार्थ छानबिन हुनुपर्छ र जो दोषी छन् त्यो चाहिँ कानुन प्रक्रियामा आउनुपर्छ। यो नै हाम्रो चाहिँ दृष्टिकोण हो। र अरू विषयमा कहाँ कसरी निर्णयहरू भए भन्ने बारेमा धेरै मलाई पनि प्रतिशोधको हिसाबले त कुनै पनि काम गर्ने हो। प्रतिशोधकै कुरा गर्ने भए त मैले सबभन्दा ज्यादा होइन, म चाहिँ एउटा यो इमान र देश र जनताप्रति समर्पित भएर काम गर्छु भनेर यहाँ बसेको छु। म माथि त त्यस्तो लान्छना लाग्यो, तैपनि मैले चाहिँ जथाभावी बोल्नु, किन मेरो चाहिँ त्यो तल्लो तहमा म चाहिँ झर्न चाहन्न, संसारले बुझिसकेको छ। भनेपछि हामीले न चाहिँ प्रतिशोधको हिसाबले गर्नुहुन्छ, काहीँ कतै त्यसको प्रयास त्यस्तो गर्नु हुँदैन, प्रतिशोधपूर्ण रूपमा गर्नुहुन्न,
गोसी चाहिँ कानुनको कठघरामा आउनु पर्छ तर प्रतिशोधपूर्ण तरिकाबाट कसैले पनि कुनै पनि संरचनाले कुनै पनि संरचनाले त्यो किसिमबाट प्रस्तुत हुँदैन गोसी छ भने प्रमाण छ भने त्यो आधारमा आउनु पर्छ त्यसको सहज त्यसको जुन प्रक्रिया त्यही हिसाबले आउनुपर्छ र अहिले टाइमिङका कारणले पनि मान्छेहरूले त्यो प्रश्न उठाएको अब त्यो के आधारमा कसरी त्यो छानबिन गर्ने निकायले चाहिँ त्यो निष्कर्षमा पुग्यो उहाँहरू नै जान्नुहुन्छ कुनै सम्भावना छैन त्यो सब अफवाह